मलाई चाहिँ क्रेभिङ भयो हैन गाइस लास्टै के खाम भयो के रातिको कति बजे भन्नु न ब्रो रातिको 2 बजेको छ ए फर्स्टमा इन्ट्रोड्युस गरे है त हाहा गाइस वेलकम ब्याक टु न्यू भ्लग हैन गाइस धेरै पछि मैले अपलोड गर्दै छु साथीहरु आज चाहिँ हामीलाई लास्टै भोक लाग्यो बेलुका के खाम भयो हैन त्यसैले हामीले चाहिँ केक खाने भाथ्यो खाना खाएको डेजर्ट खान मन लाग्यो खाना डेजर्ट खान मन लाग्यो डेजर्ट खान बिस्तारै बोलायो तर बाउले कराउँछ त्यो आएको यो कति राख्दै त्यो के छ सेतो किनेर दियो ए क्रीम हामीले चाहिँ सबै कुरा छ है गाइस त्यो क्रीम हेर्न सक्नुहुन्छ यहाँ देखायो नि घुमिरा फर्स्ट टाइम ओभन देखे होला है गाइसहरुले हेर्न सक्नुहुन्छ अलि यता गर्नु घुमिरहेछ हाम्रो केक बन्दै छ केकको ब्याटर हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तै हो के गाइस हामी चाहिँ कोको पाउडर यो बेकिङ पाउडर रेसिपी भन्नु नि त ब्रो रेसिपी भन्नु नि त ल रेसिपी भनेको चाहिँ हाम्रो यहाँनिर हाम्रो साथीले रेसिपी देखाउँछ यहाँ हाम्रो उयो छ है पिठो छ फर्स्ट अफ अल मैदाको पिठो हाल्ने त्यसपछि हाम्रो अन्डा चारवटा हाल्ने हामीले कतिजनालाई बनाएको हामीले 4 जनाले हामीले 4 जनालाई बनाएको 4 वटा कोको पाउडर हाम्रो यता अब यार ब्रो तिम्रो अनुहार देख्दैन कालो आयो ल कोको पाउडर यहाँ देखेको छैन यहाँ चाहिँ देखिन्छ होला यहाँ चाहिँ देख्यो यो चाहिँ बेकिङ पाउडर कति रुपियाँ 200 रुपियाँ 250 हो बटर कहाँ छ हाम्रो बटर चाहिँ यहाँ है निकाली बटर हामीले खाइसक्यो देखा न त्यहाँ ब्रान्डेड देखाउनु ब्रान्डेड बटर हो कि ब्रान्डेड देखा न यो पनि छ हाम्रो बटर यो हैन राउन्डी देखाइदिएन यो चाहिँ यतिकै यो चाहिँ हाम्रो साथीको स्पोन्सर्ड दुध यो दुध हेर्न सक्नुहुन्छ यो चाहिँ प्योर गाईको दुध हो कि गाई तिमीहरूले अरू दुध भन्दा हामी चाहिँ ओइ मोबाइल झन्डै खसेको मेन हेर्न सक्नुहुन्छ सबभन्दा महँगो हाम्रो चकलेट ब्ल्याक के भन्छ डार्क चकलेट हो यो चाहिँ डार्क चकलेट कति पर्छ आफै थाहा पाउनु होला यो चाहिँ हाम्रो ब्याटर यति हो यो ब्याटरमा हाम्रो साथीले भन्छ के ब्रो तिमी देऊ न रेसिपी देऊ न So for this batter we have put 4 eggs. Not only egg white but also egg. Guys, ele HM पढ्यो हो कि गाइस तर HM को भाडा मान्ने होटल सर्भिसिङ पढेको के गाइस बेकिङ पाउडर हाल्यो हैन बेकिङ पाउडर हालेपछि हामीले कोको पाउडर हालेपछि हामीले यसलाई दुध हालेर अनि त्यसपछि अलिकति यो पनि हाल्नु थिएन हाल्यो चकलेट मेल्ट गरेर हाल्यो अनि त्यसपछि मैदाको पिठो हालेर अनि त्यो चिनीको त्यो घोरेको वाला पार्ट हालेर हामीले पुरै त्यस्तो गाइस केक बन्यो त्यति मात्रै हो अनि त्यस मेन भनेको हाम्रो यहाँको ओभन हुनुपर्छ गाइस मेन भनेको ओभन यो देखाउनु पर्यो यो चाहिँ हाम्रो के भन्छ त्यसलाई whipped cream चाहिँ हामी अलिअलि चाख्छौँ पनि है गाइस चाखेको छैन यता दल्छौँ पनि अलिअलि टक्क साथीभाइहरूसँग रमाइलो हुँदैछ होइन गाइस यस्तै हो यो देखाएपछि चाहिँ हामी कस्तो छ रिभ्यू गर्ने नै छ अवश्य गर्नेछौँ 3 करोड नेपालीले हेर्नै पर्यो है यो भिडियो पनि 3 करोड नेपालीले मेन भनेको ओभन हुनु पर्यो है गाइस हामी तिमीहरू जस्तै प्रेसर कुकर सिटी ल्याएर बनाउने खाँदै छ कस्तो चाट्दिन तेरो फोरी औँलाको चाट्छु भने गाइजले भर्खर काट चिलाउँदै थियो अनि चाट्न औँला दिँदै त्यो भएन नि द्याट्स नट डिसिप्लिन ल गाइस भन न कस्तो छ रिभ्यू देऊ न It is the one of the most beautiful and elegant. पूर्णिमा भन्दा नि ब्युटिफुल चाहिँ भन्न सक्दैनौँ जस्तो पूर्णिमाको नाम ननिकालौँ गाइस हाम्रो चाहिँ 5 मिनेट लागिसक्यो ओभन चलाउने कसरी पनि म एक दिन भिडियो बनाइदिन्छु तिमीहरूको बाजेहरूको लागि हामी चाहिँ वेटिङ सबजना भुकाहरू वेट गर्दैछ है गाइस कतिखेर 5 मिनेट के खाइरहेको काँचो प्राउनधरि खाइरहेछ क्या हाम्रो साथीले गाइस भनेपछि कतिसम्म हाम्रो साथीहरू भुका छ क्या सो अब चाहिँ के यहाँ टिङ्ग हुन्छ है गाइस हेर्दै सक्नुहुन्छ एकछिन हेर भाइ लेट्स गो टुङ्ग भयो गाइस त्यो टुङ्ग भयो चाहिँ पाकेको पछि बनाए होइन टुथपिक ट्रिक गर्न सक्नुहुन्छ गाइस फाइनली केक चाहिँ हेर्न सक्नुहुन्छ तातो केक हाम्रो रेडी भइसकेको छ हाम्रो मास्टर सेफ टुथपिक हेर्न सक्नुहुन्छ यो चाहिँ टुथपिक ट्रिक यता बत्तीमा गाइस मेरो अनुहार पनि देखिँदैन केक पनि नदेखि म जस्तै केक बनाएको इन्फर्मेसन दिनु गइरहेको गाइस हैन भन्नु तर यो भनेको हामी टुथपिकले के चाहिँ चेक गरेको भन्दाखेरि टुथपिकको युज दाँत मात्रै कोटाउने रहेन क्या अब दाँत मात्रै कोटाउने रहेन उकामा त बानी रहेन के गाइस उकामा पाल पनि दाँत मात्रै कोटाउने होइन यार यस्तो हो के गाइस यसो ट्याक्क छिराउने हैन अनि ट्याक्क निकाल्दाखेरि के पनि निस्केन नि यो भनेको वेल कुक्ड हो क्या वेल कुक्ड छ हाम्रो चाहिँ त्यसपछि निक्लेको भएछ नि तपाईले अझै पकाउनु पर्यो अब हाम्रो सेफले चाहिँ यसलाई डेकोरेट गर्नु पर्यो के सेफ सर
अब डेकोरेट गर्न पर्छ उहाँ चाहिँ 15 लाख तिरेर होइन गाइस कुलिनरी आर्ट्स पढेर के पढ्यो भन्दाखेरि त लास्टमा त होम सर्भिस के गाइस त्यो होटेलहरूमा हुन्छ त त्यो गेस्टहरू आइसकेपछि यहाँ चाहिँ तपाईँको रुम कुली के गाइस एक कुली 15 लाख खर्च गरेर कुली भन्दैछ के गाइस सो अब सबै कुरा भइसकेपछि म तपाईँहरूलाई पूर्ण देखाउँछु फेरि कस्तो भएको छ हाम्रो केक दिल्ली भन के भन्न चाहन्छु होटल म्यानेजमेन्ट सबै कुरा भनेको हस्पिटालिटी हो के तिमीले के गर्छौ तिमीले भुइँ पुग्दैछौ भने त्यो पनि हस्पिटालिटी सही हो त्यो भनेको गेस्टलाई चाहिँ कसरी तिमीले राम्रो हाम्रो साथी चाहिँ चिउरा खानामा व्यस्त छ गाइस यो चाहिँ चाउचाउ कपाल हो गाइस ब्लग सुरु भएको छ हेर्न सक्नुहुन्छ केक बनाउँदैछौँ हामी फर्स्ट लट बनिसकेको छ ओभन कसरी खोल्ने सिकाउनुहुन्छ हाम्रो साथीले यो खोल्यो हाल्ने कति मिनेट 1 मिनेट 2 मिनेट 3 मिनेट 5 मिनेट बनिसकेको छ 5 मिनेटको लागि अनि यहाँ देखाउँछ हाम्रो यो भन्न यो कुनमा राखेछ मिडियममा राख्ने हो मिडियम हाइटमा राखेछ मिडियममा राख्ने हो अनि हाम्रो सेफलाई देखाउनु छ हाम्रो अर्को सेफ हुनुहुन्छ प्राउन बनाउँदै हुनुहुन्छ ओ प्राउन हेर्न सक्नुहुन्छ आम्मा प्राउन कसरी बनाउने सेफले भन्नु न रेसिपी भन्नु न प्राउन बनाउने तेल हाल्नुपर्छ हैन त्यो प्राउन डुब्ने जति तेल हाल्नुपर्छ तेलले चाहिँ भइहाल्छ प्राउन डुब्ने जति भनेर छैन नि त सर ल गाइस हामी चाहिँ यस्तै हो हामी चाहिँ रेगुलर खाइरहन्छौँ होइन अनि यस्तै हो अब अहिले काट्दाखेरि केक काट्दाखेरि हामी तपाईँहरूलाई पूर्ण जानकारी देखाउँछौँ हामी तपाईँहरूलाई देखाउँछौँ कसरी काट्छौँ भनेर टिल देन बाई बाई गाइजहरू हाम्रो फाइनली केक बनिसकेको छ होइन गाइज केकको चाहिँ एकदम दर्शन गर्न मन लागिरहेको होला यस्तो पर्फेक्ट भएको छ गाइजहरू केक होइन अब केकको हाम्रो देखाउन गइरहेको छु पुरो राउन्ड तरिकाले देखाइदिनु हाम्रो यो चाहिँ केक हो हाम्रो सेफ ल ब्रो अब केक काट न त केक काट हाम्रो सेफले केक काट्छ चक्कु पनि हाम्रो फेरि मासु काट्ने चक्कु छ नि त गाइस ल बस न बसेर भएन यो फाइनली रेडी टु कट होइन सो केही पनि ह्याप्पी के भयो त अब ह्याप्पी के भन्ने ह्याप्पी के भन्नाले ह्याप्पी गाली खाएको ल ह्याप्पी गाली खाएको हामीले चाहिँ आउने बित्तिकै मासु काटे जस्तो काटिङ हुँदैछ कटिङ पनि फेरि डिफ्रेन्ट स्टाइलको वाला कटिङ छ क्या हाम्रो दाइको हाम्रो चाहिँ डबल लेयर केक हो है गाइस डबल लेयर 1 लेयर मिठो छ भने कत्रो सब खान्छ अब तिमी खाउँथ्यौ छैन है मिठो छैन मिठो ठिकै छ ठिकै ए भिडियोको लागि त मिठो छ न उयो पज गर्छु ल कस्तो ब्रो दामी बेकरीको मिठो कि हो त्यही त ल अब राम्रोको प्रतीक्षा हुँदै है अरूलाई खान मुला त्यस्तो ल पहिला आफू खाँदैछ ल भइरहेछ ओए नमिठो भने मिठो छ भने हेभेनवाला फिलिङ आउँदैछ क्या हो आँखा यस्तो गर न ओए हेभेनवाला फिलिङ आउँदैछ गाइस अलि पुगेन हाम्रो यो अर्को सेफले भन्दैछ सब पर्फेक्ट छ त्यो लाउनु पर्छ भने कस्तो त्यो भनेको एकदम केक काटिसकेपछि त्यो नलाइकन हुँदैन के ब्रो सबैले लाउने हो के ल भयो गाइज आफ्नो ला फेरि बढी ल गाइज अब म पनि खान्छु गाइज होइन अब कति यिनीहरूलाई मात्रै खुवाउनु होइन म लट्टु सबै खान्छ गाइज अब खाइसकेपछि म कस्तो छ प्रतिक्रिया दिन्छु प्रतिक्रिया हाम्रो राम चाउचाउ कपाल पनि प्रतिक्रिया हुँदैछ चाँडो खान है भिडियो लम्बिसक्यो 2 मिनट भइसक्यो ओए यसले एकैचोटि ओए के खाएको हो ब्रो त्यसरी के खाएको त्यो मलाई बाँकी छ क्या क्यामेरा यताबाट अब मेरो साथीलाई म क्यामेरा हस्तान्तरण गर्न गइरहेको छु राम्रोसँग खिच है ल फर्स्ट टाइम बनाउँदा हल्का नमिठो बनाउनु पर्छ नि त्यही त फर्स्ट टाइम ल गाइड यहाँ त पुस्ता हुन्छ कति दिएको यसले मलाई के हुन्न ए टेस्टको लागि ल कस्तो त ब्रो रियाक्सन हेर्न सक्नुहुन्छ गाइस रियाक्सन हेर्न सक्नुहुन्छ है ल अफ गरिदिउँ
र म चाहिँ के भन्न चाहन्छु भने लास्टमा हैन लास्टमा चाहिँ के 2 मिनेट सक्यो 2 मिनेट सकिन्छ यस्तो हन्तीहरुले नि यत्रो छोडा छ गाइजहरु सक्नुहुन्छ लास्टमा चाहिँ के भन्छु भन्दा हामीले 200 उठायो 4 जनाको टोटल 800 भयो हैन 800 मा म 800 रुपैयाँ छ भने तपाईहरुसित घरमा नबनाउनु के केक तपाईहरु पसलबाट किनेर खानु के गाइज त्यो चाहिँ एकदम पर्फेक्ट हुन्छ जस्तो त्यो आइडिया चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो हेर्न सक्नुहुन्छ एज रिस्ट्रिक्ट नदिउँ है युट्युब बाई गाइज यति भन्दै म चाहिँ आजको लागि इन गरिदिन्छु टिल देन सब्सक्राइब लाइक एन्ड माई च्यानल हैन ल बाई गाइज र फेरि भेटौँला गाइज अब कहिले हुन्छ म चाहिँ एकदम एक्टिभ हुन सक्दिनँ कि गाइज युट्युबमा खालि मलाई कहाँबाट बोलाउँछन् अनि मलाई अफरहरू आइरहेको छ होइन अब यस्तो गर्नु भनेर ओइ अनि त्यसो म त्यस्तैमा बिजी भइरहेको छु त्यही हो त्यही हो म त्यति भन्दै चाहिँ आजको लागि चाहिँ यहीँ इन्ड गरिदिन्छु होइन अब साथीहरूलाई पनि टाइम दिनु पऱ्यो साथीहरूसँग स्पेन्ड गरिसकेपछि अब म साथीहरूलाई टाइम दिन्छु तपाईँहरू पनि हेल्दी रहनु सेफ रहनु त्यही हो बाई सब्सक्राइब मेन भनेको सब्सक्राइब गर्नु पऱ्यो मेन भनेको सब्सक्राइब गर्नु पऱ्यो सब्सक्राइब गर्नु पऱ्यो केही भन नि त ब्रो जानुभन्दा अगाडि मेरो 62 जना अडियन्सलाई केही भन्नु पऱ्यो नि त ल उसको 62 जना अडियन्स देखेर म एकदमै जेलस हुन्छु यो कुरै भएन नि यार हाम्रो म लास्ट यसले के भन्न खोजे हैन त्यो 62 जनामा कोही केटी छ भने चाहिँ यसलाई प्रपोज गर भन्न खोजे तर त्यो केटी छ भने मलाई गरोस् के म पनि त सिंगलै त हो नि गाइज बाई गाइज यति भन्दै म चाहिँ जान्छु आजको लागि मलाई ह्यान्डसम लाग्यो भने मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु गाइज मेरो नाम हैन इन्स्टाको नाम दामी छ मलाई इन्स्टाग्राममा नाम भन न अजय क्रिकेटर अजय क्रिकेटर सो गाइज अजय क्रिकेटरलाई फलो गर्नु ल अरूहरूको गालाको यहाँनिर डिम्पल पर्छ है गाइजमा चाहिँ यहाँ पर्छ ओ बक्रु बनाउन यार सो बाई गाइज हैन बाई भन्दै नि त गाइज बाई गाइज सब्स्क्राइब गर्नु चुप न सब्स्क्राइब गर्नु भन न ल आज हाम्रो स्यामी ब्लग्सको सब्स्क्राइब गरिदिनु होला सब्स्क्राइब गाइज अरू उसको भिडियोहरू पनि हेर्दै गर्नु होला जानै दिनु भएन ल बाई भने त गाइज ल पक्न एकछिन अरू भिडियो हेर्दै गर्नु होला हामी नयाँ भिडियो ल्याउँदै गर्छ नयाँ कन्टेन्ट युट्युबबाट डलर आए पो हामी राम्रो कन्टेन्ट दिन्छौँ त यहाँ भन्न युट्युबबाट डलर आए पो हामी राम्रो कन्टेन्ट दिन्छौँ त हैन त्यही त अब कन्टेन्टहरू आएपछि अब ट्याग कन्टेन्ट सब्स्क्राइब गर्नु पर्यो कि सब्स्क्राइब गर्नु पर्यो भिडियो हेर्नु पर्यो 10 जनाले हेर्छ 10 जनाले हेर्नलाई मैले भिडियो बनायो तपाईहरुले आफ्नो आमाको कसम के गाइस सब्स्क्राइब हान्दिनु सब्स्क्राइब हान्नु अब त हान्नु पर्यो अब हान्नु पर्यो